आइपुग्यो गाइस यार, बिर्सियो त यार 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 केही देखिँदैन त यार, के भएको यार, केही थाहा नै छैन त यार, घरै देखिँदैन त यार। राइट, अब बास गाडी आउनेवाला छ त्यहाँ पछाडि, घर आइसक्यो, म त्यहाँ हराएको, त्यो घर पनि हराउँदै गइसक्यो बिस्तारै, बास गाडी बिस्तारै देख्दै गइरहेको छु, बिस्तारै अब यताको हराउँछ, सबै बिस्तारै हुँदैछ, सबै कुरा हुन्छ ठिक, एकछिनलाई पक्क न ब्रो। हैट गाई ब्रो, घर घरै हरा छैन, घर त्यो अघि देखेको घरै होइन, यत्रो बाँस गाडी छ, अघि देखियो त देखिएन उता, यो म पर जान्छु नि, पर वर उता देखाउँछु है, केही देखिँदैन, यस्तो खतरा आइन्छ रोज्छु, खुइरो लागिन्छ खुइरो, आजको मौसमको जानकारी, हेर्न सक्नुहुन्छ म त्यताबाट आएको, यस्तो छ जातो, के गर्ने केही देखाएको छैन, अघि यो बाँस काटिदिएको छैन, अब उताको रुखहरू केही देखाएको छैन, झन् डेन्जर लाग्यो, त्यहाँ तलतिरको पनि केही देखाएको छैन, त्यहाँ खतरा बाँस काटिन्छ, आम्बो अब त त्यहीँ पनि नदेखिने भयो चाहिँ, क्या खतरा लागेको भने, वेट यहाँ तलको घर पनि नदेखिने भएको छ, दामी यो घर नदेखेको अघि उहाँबाट केही देखाएको छैन,